नेपाल अनलाइन स्कुलमा यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार। हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा व्यवस्थापन विषयबाट सोध्न सकिने विभिन्न विषयवस्तुसँग सम्बन्धित वस्तुगत नमुना प्रश्नोत्तरहरू हेर्ने क्रममा छौँ। आजको यो भाग आठको वस्तुगत प्रश्नोत्तरको भिडियोमा म तपाईँलाई प्रेरणा, उत्प्रेरणा, मोटिभेसनसँग सम्बन्धित विभिन्न वस्तुगत प्रश्नोत्तरहरू बताउनेछु। र आउनुहोस् अब सुरु गरौँ। आजको यो भिडियो चाहिँ विशेष गरी मोटिभेसन उत्प्रेरणासँग सम्बन्धित मात्रै वस्तुगत प्रश्नोत्तर हुने भएकोले तपाईँको लागि एकदमै उपयोगी र फाइदा पनि पुर्याउनेछ, सहयोग पनि पुर्याउनेछ भनेर मैले अपेक्षा लिएकी छु। र सुरुमा अब उत्प्रेरणा के हो त? कुनै पनि सङ्गठनका कर्मचारी तथा कामदारलाई सङ्गठनको कार्य सम्पादनमा होइन काम गर्नमा जागृत गराउने, जागर, उत्साह जगाउने कार्य, त्यसै गरी प्रक्रिया तथा कलालाई उत्प्रेरणा भनिन्छ है त। अब हाम्रो प्रश्नतर्फ लागौँ। हामी हाम्रो प्रश्नहरू रहेको छ यहाँ जम्मा, मैले 35 वटा प्रश्नहरू आजको भिडियोमा प्रस्तुत गर्ने जमर्को गरेकी छु उत्प्रेरणाबाट। र एक नम्बरमा छ, उत्प्रेरणा भन्नाले के बुझिन्छ? अब विकल्पहरू हेर्छौँ हामी। कुनै पनि कार्यप्रति अग्रसर हुनु वा उत्प्रेरित हुनु। खमा, सम्पूर्ण कार्यहरूलाई तिनीहरूको प्रकृति अनुसार विभाजन गर्नु हो। यसै गरी गमा, अधिकारले तल्लो तहमा हस्तान्तरण गर्नु हो। र घमा, एक व्यक्तिलाई अर्को हाकिमले मात्र निर्देशन दिनु हो। कुन हो त उत्प्रेरणा? यसको सही उत्तर रहेको छ अप्सन क, अर्थात् उत्प्रेरणा भनेको कुनै पनि कार्यप्रति अग्रसर हुनु वा उत्प्रेरित हुनु हो। अब नम्बर दुईमा छ, उत्प्रेरणा भनेको व्यक्तिको व्यवहार सृजना गर्ने, निश्चित दिशा दिने र कायम राख्ने तत्त्वहरू हुन् भनेर यो भनाइ कसको, अर्थात् यो भनाइलाई चाहिँ कसको भनेर यहाँ हामीले चारवटा विद्वानहरूको नाम दिएको छ। अब सुरुमा एस्पिरोबिन्स, त्यसपछि एम कोटलर, अनि ग नम्बरमा छ जेम्स स्टोनर, र घ नम्बरमा छ इएमसी फरल्यान्ड। अब यसको चाहिँ सही उत्तर कुन हो? कुन अप्सन हाम्रो दुई नम्बरको प्रश्नको सही हुन आउँछ भन्दा हाम्रो अप्सन ग, अर्थात् जेम्स स्टोनरले चाहिँ उत्प्रेरणा भनेको व्यक्तिको व्यवहार सृजना गर्ने, निश्चित दिशा दिने र कायम राख्ने तत्त्वहरू हुन् भनेर परिभाषित गरेको छ। अब नम्बर तिनमा छ हाम्रो यहाँ प्रश्न, ठिक बेठिक छुट्याउ। अब यो दिएको दुईवटा भनाइहरू वाक्यहरू चाहिँ रहेको छ यहाँ, यो भनाइ सही छ कि छैन हामीले छुट्याउनु पर्ने हुन्छ। अब कमा दिएको छ मास्लोका अनुसार, अब्राम मास्लोका अनुसार निम्न क्रमका आवश्यकता भन्नाले शारीरिक र सुरक्षा आवश्यकता हुन्। अनि खमा छ मास्लोका अनुसार उच्च क्रमका आवश्यकता भन्नाले सामाजिक अहम र आत्मसन्तुष्टि पर्दछ। अब यी कुराहरू ठिक छन् कि बेठिक छन् त भनेर हामीलाई छुट्याउन अझ सजिलोको लागि यहाँ एक नम्बरमा दिइएको छ क ठिक, ख बेठिक, अनि दुई नम्बरमा दुवै ठिक, तिन नम्बरमा दुवै बेठिक, र चार नम्बरमा कको बेठिक र खको ठिक भनेर हामीलाई विकल्प पनि दिएको छ छान्न सजिलोको लागि। अब यी दुईवटा भनाइहरूमध्ये कुन ठिक होला र कुन बेठिक होला, अर्थात् दुवै ठिक पनि हुनसक्ला, दुवै बेठिक पनि हुनसक्ला, होइन, यसको चाहिँ सही उत्तर कुन हो हामी ले पत्ता लगाइसकेका छौँ। यो भनाइ दुवै ठिक भएकोले हामीले दुवै ठिकमा हाइलाइट गर्यौँ। अब यसै क्रममा नम्बर चारमा छ हाम्रो अर्को प्रश्न, मास्लोका आवश्यकता श्रृङ्खलाले मानवीय आवश्यकतालाई कति भागमा विभाजन गरेको छ? कसको आवश्यकता श्रृङ्खलाले भन्दा अब्राम मास्लोको आवश्यकता श्रृङ्खलाले मानवीय आवश्यकतालाई, मानिसको आवश्यकतालाई कति भागमा विभाजन गरेको छ भन्दा हाम्रो सही उत्तर रहेको छ यो, हामी सबैलाई थाहा नै छ, यो सामान्यतया हामीले पढ्दै आएको प्रश्न नै हो, सुन्दै आएको, होइन, पाँच भागमा विभाजन गरेको छ है त। यसपछि नम्बर पाँचमा प्रश्न छ हाम्रो, जोडा मिलाउनुहोस् भनेर यहाँसम्म क र सम्म ख गरी दिएको छ र मुनि विकल्पहरू पनि दिएको छ छान्न सजिलोको लागि हामीलाई। अब यहाँ मैले सम्म कमा चाहिँ एबिसिडी क्यापिटलमा लेखेकी छु र सम्म खमा चाहिँ एबिसिडी नै स्मल लेटरमा लेखेकी छु। अब यता सम्मको हामी हेर्छौँ, शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, अहम आवश्यकता र आत्मसन्तुष्टि आवश्यकता, जुन अब्राम मास्लोको पाँचवटा आवश्यकताहरू पनि यिनै हुन् है त।
अनि सम्म खमा छ ए बी सी डी ई मा के के छ भन्दा ए मा नोकरीको स्थायित्व उचित बीमा र निवृत्ति भरण बीमा अनौपचारिक समूहहरू क्लबहरू अनि सीमा तलब उचित ज्याला तथा कार्य वातावरण डीमा उच्च ओहदा आधुनिक कार्यालय महँगो कार काम गर्ने प्रोत्साहन र ईमा चुनौतीपूर्ण काम सृजनशीलतामा प्रोत्साहन र अवसरहरू अब समूह क का कुराहरू समूह खको कुन कुन नम्बरको बुदासँग सम्बन्धित छ भनेर हामीलाई छुट्याउनको लागि पत्ता लगाउनको लागि अझ धेरै सजिलो होस् भनेर हामीलाई यहाँ क ख ग घ गरी चारवटा अप्सन पनि दिएको छ है अब यी चार अप्सनहरू मध्ये सही कुन हो भन्दा हाम्रो सही रहेको छ यहाँ ख ख नम्बरको र ख नम्बरले के भन्छ भने भन्दा ए को कुन हो भन्दा सी भनेको छ अर्थात् शारीरिक आवश्यकता भनेको सी तलब उचित ज्याला तथा कार्य वातावरणसँग सम्बन्धित छ है अनि अब बीमा छ अर्को हाम्रो सुरक्षा आवश्यकता बीको यहाँ कुन दिएको छ भन्दा ए बीको ए भएपछि सुरक्षा आवश्यकतामा नोकरीको स्थायित्व उचित बीमा र निवृत्ति भरण परेको छ अब अर्को भनेको सामाजिक आवश्यकता हाम्रो सीको कुन छ भन्दा यहाँ सीको बी छ सीको बी अनुसार यो भयो सामाजिक आवश्यकता अन्तर्गत अनौपचारिक समूहहरू र क्लबहरू पर्दछन् अब डीमा कुन हो भन्दा डीमा डीकै रहेको छ यहाँ देख्न सक्नुहुन्छ अहम आवश्यकता अन्तर्गत उच्च ओहदा आधुनिक कार्यालय महँगो कार काम गर्ने प्रोत्साहन र ईको पनि ई नै रहेको छ तसर्थ चुनौतीपूर्ण पूर्ण कार्य सृजनशीलतामा प्रोत्साहन र अवसरहरू आत्मसन्तुष्टि आवश्यकता अन्तर्गत पर्दछ र यी कुराहरू जुन समूह खका कुराहरूसँग र समूह खका कुराहरू समूह खका बुदाहरूसँग चाहिँ सम्बन्धित छन् एकअर्कामा हामीले 5 नम्बरको पनि हेरिसक्यौँ अब हामी हेर्दैछौँ 6 नम्बरको प्रश्न छ नम्बरको प्रश्नले के भनेको छ भन्दा मानवीय आवश्यकतामा आधारित उत्प्रेरणा सम्बन्धी सिद्धान्त सर्वप्रथम कसले पत्ता लगाएका हुन् मानवीय आवश्यकतामा आधारित उत्प्रेरणा सम्बन्धी सिद्धान्त है त अब हामीले यहाँ छान्नका लागि दिएको छ हेनरी फोयल त्यसपछि फ्रेडरिक हर्जबर्ग त्यसपछि वाइके भूषण र घमा भनेको अब्राम मास्लो दिएको छ घमा अब हाम्रो यसको सही उत्तर कुन हो भन्दा अब्राम मास्लो हाम्रो सही उत्तर हो किनकि अब्राम मास्लोसँग मानवीय आवश्यकताका सिद्धान्तहरू आधारित छन् सम्बन्धित छन् अब नम्बर 7 छ हाम्रो अर्को प्रश्न मोटिभेसन हाइजिन थ्योरी भन्नाले अर्थात् उत्प्रेरणा आरोग्य सिद्धान्त कसले प्रतिपादन गरेको हो मोटिभेसन हाइजिन थ्योरी उत्प्रेरणा आरोग्य सिद्धान्त कसले प्रतिपादन गरेको हो अब यहाँ पनि दिएको छ हामीलाई चारवटा अप्सनहरू अब्राम मास्लो कमा खमा वाइके भूषण गमा फ्रेडरिक हर्जबर्ग त्यसपछि घमा हेनरी फोयल अब यी चारवटा मध्येबाट कुन हो हाम्रो सही उत्तर भन्दा सही उत्तर रहेको छ हाम्रो अप्सन ग अर्थात् फ्रेडरिक हर्जबर्ग रहेको छ यसपछि अब नम्बर 8 हामी हेर्छौँ अर्को प्रश्न रहेको छ मोटिभेसन हाइजिन थ्योरीलाई भनिन्छ के भनिन्छ है यसको हेरौँ अप्सनहरूमा दिएको छ हामीलाई कमा ड्युअल फ्याक्टर अर टु फ्याक्टर थ्योरी खमा हाइरार्की अफ निड त्यसपछि गमा एक्स एन्ड वाई थ्योरी र घमा थ्योरी चेट अब यसको कुन हो सही उत्तर भन्दा मोटिभेसन हाइजिन थ्योरीलाई के पनि भनिन्छ त भन्दा हाम्रो अप्सन क सही उत्तर हो यहाँ भनेको छ मोटिभेसन हाइजिन थ्योरीलाई ड्युअल फ्याक्टर अर टु फ्याक्टर्स थ्योरी पनि भन्ने गरिन्छ यसै गरी नम्बर 9 छ हाम्रो अर्को प्रश्न उत्प्रेरणा सम्बन्धी थ्योरी एक्स र वाई कसले प्रतिपादन गरेको हो उत्प्रेरणा सम्बन्धी थ्योरी हाम्रो एक्स र वाई पनि छ यो चाहिँ कसले प्रतिपादन गरेको हो भनेर नम्बर 9 प्रश्न रहेको छ
यसको उत्तरहरू कुन कुन हुन सक्लान् त अब कुन होला यसको हामी हेरौँ हेनरी फोइल छ कमा खमा एमसी ग्रेगर छ त्यसपछि गमा जेम्स स्टोनर छ र घमा फ्रेडरिक हर्जबर्ग नै रहेको छ अब नौको उत्तर कुन हो भन्दा अप्सन ख एमसी ग्रेगर थ्योरी एक्स र वाईसँग सम्बन्धित छ किनकि थ्योरी एक्स र वाईले एक्स र वाईलाई एमसी ग्रेगरले प्रतिपादन गरेको हो अब नम्बर 10 छ अर्को प्रश्न हाम्रो उत्प्रेरणाको अङ्ग्रेजी शब्द मोटिभेसन कुन भाषाबाट आएको हो हामी उत्प्रेरणा मोटिभेसन त भन्छौँ होइन तर यो शब्द चाहिँ कुन भाषाबाट आएको हो भन्दा हामी सुरुमा हेर्छौँ यहाँ विकल्पहरू कमा छ फ्रेन्च खमा ल्याटिन गमा जापानिज र घमा स्पेनिस अब यो उत्प्रेरणा भन्ने शब्द कुन भाषाबाट आएको हो भन्दा हाम्रो अप्सन ख ल्याटिन भाषाबाट आएको हो है त अब नम्बर 11 छ अर्को प्रश्न मोटिभेसन शब्दको विकास ल्याटिन भाषाको चारवटा यहाँ अप्सनहरूमा हामीलाई शब्दहरू दिएको छ कुन शब्दबाट भएको हो क नम्बरमा छ मुभ ख नम्बरमा मोटिभ ग नम्बरमा छ मुभर र घ नम्बरमा छ मोसन अब ल्याटिन भाषाबाट त आएको भनेर थाहा पायौँ हामीले होइन र ल्याटिन भाषाको पनि कुन चाहिँ शब्दबाट आएको हो भन्दा हाम्रो अप्सन ग अर्थात् मुभरबाट आएको हो है त अब नम्बर 12 रहेको छ उत्प्रेरणा डट प्रक्रिया हो कस्तो खालको शारीरिक आर्थिक मनोवैज्ञानिक र माथिका सबै अब यसको सही उत्तर रहेको छ मनोवैज्ञानिक मनोवैज्ञानिक उत्प्रेरणा प्रक्रिया हो है त मनोवैज्ञानिक प्रक्रिया हो उत्प्रेरणा अब नम्बर 13 छ हाम्रो अर्को प्रश्न नम्बर 13 प्रश्नले के भन्दैछ भने उत्प्रेरणा भन्नाले सम्पूर्ण प्रकृतिका जाँगर इच्छा आवश्यकता चाहना र अन्य शक्तिहरू बुझाउने सामान्य पद हो भन्ने भनाइ कसको हो जुन भनाइरहेको छ उत्प्रेरणा भन्नाले सम्पूर्ण प्रकृतिका सबै प्रकृतिका जाँगर इच्छा आवश्यकता चाहना र अन्य शक्तिहरू बुझाउने सामान्य पद हो बुझाउने कार्य गर्ने गर्दछ तर यो चाहिँ कसले भनेको भनेर यहाँ हामीलाई चारवटा अप्सनहरूमा विद्वानहरूको नाम दिएको छ हेरौँ कमा कुञ्ज एन्ड वैरिज रहेको छ खमा जर्ज आर टेरी रहेको छ गमा डाल्टोन ई एमसी फोल्यान्ड र घमा जेम्स स्टोनर अब यसको सही उत्तर कुन हुन सक्ला यो भनाइ कसको हो भन्दा पक्कै पनि अप्सन क कुञ्ज एन्ड वैरिजको हो अब यसपछि 14 प्रश्न हेर्छौँ हामी रहेको छ सुरुमा खाली ठाउँ डट उत्प्रेरणाको प्रकृति विशेषता अन्तर्गत पर्दछ अब यहाँ चारवटा विकल्पहरूमध्ये कुन चाहिँ उत्प्रेरणाको प्रकृति र विशेषता अन्तर्गत पर्दो रहेछ हामी हेर्छौँ सुरुमा हेरौँ अन्तनिहित प्रक्रिया खमा व्यवहारले प्रभाव पार्नु गमा जटिल एवं पूर्वानुमान गर्न नसकिने र घमा माथिका सबै अब 14 कुन हो भन्दा प्रकृति विशेषता अन्तर्गत माथिका सबै भनेको व्यवहारलाई प्रभाव पार्ने पनि पर्यो अन्तनिहित प्रक्रिया पनि पर्यो त्यसै गरी जटिल एवं पूर्वानुमान गर्न नसकिने पनि विशेषता अन्तर्गत पर्दछ उत्प्रेरणाको अब 15 प्रश्न निम्नमध्ये कुन उत्प्रेरणाको प्रकृति वा विशेषता अन्तर्गत पर्दैन यहाँ नपर्ने कुरा सोधिएको छ अप्सनहरू हेरिहालौँ मनोवैज्ञानिक धारणा सकारात्मक वा नकारात्मक गमा आर्थिक तथा सामाजिक धारणा र घमा उत्साह र हौसला दिनु अब यस अन्तर्गत पनि हामीले चारवटा विकल्पहरू दिएको छ सही उत्तर रोज्नको लागि सुरुमा मनोवैज्ञानिक धारणा सकारात्मक वा नकारात्मक आर्थिक तथा सामाजिक धारणा उत्साह र हौसला दिनु मध्येबाट कुन चाहिँ उत्प्रेरणाको प्रकृति वा विशेषता अन्तर्गत पर्दैन हामीले यहाँ विशेषतामा पनि नपर्ने र प्रकृतिमा पनि नपर्ने कुरा छुट्याउनु पर्ने हुँदा यस अन्तर्गत कुन पर्दैन भन्दा सामाजिक तथा आर्थिक धारणा नपर्ने भएकोले हामीले अप्सन गमा हाइलाइट गऱ्यौँ हाम्रो सही उत्तर अप्सन ग हुन आउँछ अब नम्बर 16 प्रश्न तलका मध्ये उत्प्रेरणाका सिद्धान्त अन्तर्गत कुन पर्दैन अब सिद्धान्तहरू दिएको छ हामीलाई आवश्यकताको श्रृङ्खला सिद्धान्त फ्रेडरिक हर्जबर्गको आरोग्य सिद्धान्त म्याकग्रेगरको एक्स र वाई सिद्धान्त त्यसै गरी इल्टन मायोको मानवीय सम्बन्धको सिद्धान्त 16 उत्तर कुन हो भन्दा क ख र ग
उत्प्रेरणाको सिद्धान्त र अन्तर्गत पर्दछ तर अप्सन घ अर्थात् इल्टन मायोको मानवीय सम्बन्धको सिद्धान्त उत्प्रेरणाको सिद्धान्त अन्तर्गत पर्दैन अब यसपछि 17 नम्बरको प्रश्न रहेको छ आवश्यकताको पूर्ति गर्न उपायको छनोट याद गर्नु होला यहाँ आवश्यकताको पूर्ति गर्न उपायको छनोट उत्प्रेरणा प्रक्रियाको कुन चरण हो अब हामीलाई यहाँ विकल्पहरू प्रथम दोस्रो तेस्रो र चौथो गरी चारवटा दिएको छ अब कुन हुन सक्ला यो जुन आवश्यकताको पूर्ति गर्न उपायको छनोट गर्ने कुन प्रक्रियाको कुन चरण हो यसको चाहिँ सही उत्तर रहेको छ तेस्रो चरण हो अब 18 नम्बरमा प्रश्न छ हाम्रो निम्न मध्ये उत्प्रेरणाको महत्त्व अन्तर्गत कुन पर्दछ अब अप्सनहरू उच्च उत्पादकता खमा राम्रो औद्योगिक सम्बन्ध त्यसपछि गमा काम छोड्ने र घमा माथिका कुनै पनि होइन 18 नम्बरमा सोधिएको छ प्रश्न अब यसको सही उत्तर कुन होला है उत्प्रेरणाको महत्त्व अन्तर्गत कुन पर्दछ उच्च उत्पादकता हो कि अर्थात् राम्रो औद्योगिक सम्बन्ध हो कि अर्थात् काम छोड्ने हो कि होइन यसको चाहिँ यी माथिको कुनै पनि पर्दैन त्यसैले हामीले अप्सन घमा हाइलाइट गर्छौँ सही उत्तरमा चाहिँ अप्सन घलाई छान्छौँ अब 19 नम्बरको प्रश्न छ तलका मध्ये कुन उत्प्रेरणाको महत्त्व अन्तर्गत पर्दैन यहाँ महत्त्व अन्तर्गत नपर्ने कुरा सोधिएको छ अब अप्सन छ कमा सङ्गठनात्मक लक्ष्यहरू प्राप्त खमा सङ्गठनात्मक परिवर्तनलाई स्वीकार्नु गमा विशिष्टीकरण घमा कार्य सम्पादनको निर्धारक यसको सही उत्तर कुन होला जुन उत्प्रेरणाको महत्त्व अन्तर्गत पर्दैन कुन भन्दा विशिष्टीकरण पर्दैन अब यसपछि नम्बर 20मा हाम्रो अर्को प्रश्न रहेको छ उत्प्रेरणाका गैर वित्तीय तत्त्व कुन हो अप्सनहरू सहभागिता खमा कार्यजीवनको गुणस्तर गमा कार्य धनात्मक र घमा माथिका सबै अब 20 नम्बरको कुन होला जुन गैर वित्तीय तत्त्व अन्तर्गत पर्दछ सहभागिता कार्यजीवनको गुणस्तर कार्य धनात्मक सबै पर्ने भए पनि माथिका सबै हाम्रो सही उत्तर हो अब नम्बर 21मा रहेको छ हाम्रो अर्को प्रश्न कार्य धनात्मक जब इन्रिचमेन्टको विकासमा निम्न कुन सिद्धान्तको महत्त्वपूर्ण योगदान छ हामीलाई सिद्धान्तहरू दिएको छ हर्जबर्गको उत्प्रेरणाको आरोग्य सिद्धान्त खमा अब्राहम मास्लोको आवश्यकता श्रृङ्खलाको सिद्धान्त गमा म्याकग्रेगरको एक्स र वाई सिद्धान्त र घमा सहभागितामूलक व्यवस्थापनको सिद्धान्त 21 नम्बरको प्रश्नमा अब जुन हामीलाई यहाँ सोधिएको छ कार्य धनात्मक अर्थात् जब इन्रिचमेन्टको विकासमा कुन चाहिँ सिद्धान्तको महत्त्वपूर्ण योगदान छ भन्दा हाम्रो सही उत्तर रहेको छ अप्सन क अर्थात् हर्जबर्गको उत्प्रेरणाको आरोग्य सिद्धान्तको महत्त्वपूर्ण योगदान छ केमा भन्दा कार्य धनात्मकमा यसपछि 21 नम्बरको प्रश्न पछि हामी 22 नम्बरको प्रश्न हेर्छौँ हर्जबर्गका अनुसार कार्य धनात्मक गर्ने कतिवटा तत्त्वहरू हुन्छन् यसको सही उत्तर रहेको छ अप्सन ख अर्थात् 5 तत्त्वहरू हुन्छन् हर्जबर्गका अनुसार कार्य धनात्मक गर्ने अब 23 नम्बरमा हाम्रो प्रश्न छ कति सालमा मास्लोले उत्प्रेरणाको आवश्यकताको श्रृङ्खला सिद्धान्त प्रतिपादन गरेका हुन् कति सालमा जुन हामी अब्राहम मास्लोको उत्प्रेरणाको आवश्यकताको श्रृङ्खला त अध्ययन गर्छौँ तर यो सिद्धान्त चाहिँ कति सालमा मास्लोले प्रतिपादन गरेको हो भनेर यहाँ सोधिएको छ अनि उत्तरहरूमा छ हामीले अप्सन दिएको छ सन् 1943 यसै गरी सन् 1953 गमा सन् 1963 र घमा सन् 1973 अब कति सालमा प्रतिपादन गरेको हो भन्दा हाम्रो अप्सन क अर्थात् सन् 1943 मास्लोले आवश्यकताको श्रृङ्खलाको सिद्धान्त प्रतिपादन गरेको हो अब 24 नम्बरमा अब्राहम मास्लो कुन देशका प्रसिद्ध वैज्ञानिक हुन् अब्राहम मास्लो कुन देशका प्रसिद्ध वैज्ञानिक हुन् यसको सही उत्तर रहेको छ अप्सन ख अमेरिका अब 25 नम्बरमा छ मास्लोका अनुसार सार्वजनिक सम्मान शक्ति इज्जत प्रतिष्ठा मर्यादा आदि कुन आवश्यकता अन्तर्गत पर्दछ
अब यसमा दिएको छ हामीलाई शारीरिक सुरक्षा, सामाजिक आवश्यकता र अहम आवश्यकता। यहाँ जुन सार्वजनिक सम्मान, शक्ति, इज्जत, प्रतिष्ठा, मर्यादा कुन आवश्यकता अन्तर्गत पर्दछ भन्दा अहमको आवश्यकता अन्तर्गत पर्ने हुनाले हाम्रो अप्सन घ सही उत्तर हो 25 नम्बरको प्रश्नको। अब 26 नम्बरमा छ अर्को प्रश्न, निम्न मध्ये कुन आत्मसन्तुष्टिको आवश्यकता अन्तर्गत पर्दैन। यहाँ पर्छ भनेर सोधिएको छैन, पर्दैन है, पर्दैन जुन आत्मसन्तुष्टिको आवश्यकता अन्तर्गत नपर्ने कुरा। अब यसमा रहेको छ उचित बिमा, चुनौतीपूर्ण काम, त्यसपछि गमा सृजनशीलतामा प्रोत्साहन, अनि घमा जोखिमपूर्ण निर्णय अधिकार। अब यसको सही उत्तर आत्मसन्तुष्टिको आवश्यकता अन्तर्गत नपर्ने उचित बिमा हाम्रो अप्सन क। अब 27 नम्बरमा अर्को प्रश्न, अब्राहम मास्लो के थिए? व्यवस्थापक, मनोवैज्ञानिक, इन्जिनियर र परामर्शदाता मध्ये अब्राहम मास्लो के थिए? यसको सही उत्तर रहेको छ अब्राहम मास्लो के थियो भन्दा मनोवैज्ञानिक। अब 28 नम्बरमा हर्जबर्ग कुन देशका नागरिक थिए? अप्सनहरू बेलायत, फ्रान्स, इटाली र अमेरिका। यसको सही उत्तर कुन हो भन्दा हाम्रो अप्सन घ अर्थात् अमेरिका। मास्लो पनि अमेरिकै नागरिक थिए र हर्जबर्ग पनि अमेरिकाकै नागरिक हो। र अब 29 नम्बरमा छ, एक्स र वाई सिद्धान्त कुन मान्यतामा आधारित छ? एक्स र वाई सिद्धान्त कुन मान्यतामा आधारित छ? अब यहाँ हामीलाई एक्स आशावादी, वाई निराशावादी, खमा एक्स निराशावादी, वाई आशावादी, गमा एक्स प्रतिरोधात्मक, वाई निरोधात्मक र घमा एक्स प्रजातान्त्रिक, वाई निरङ्कुश। अब यसको सही उत्तर कुन हो तपाईँलाई याद भइसक्यो पक्कै पनि, एक्स निराशावादी हो र वाई आशावादी, यो मान्यतामा आधारित छ एक्स वाई सिद्धान्त। अब यसपछि 30 नम्बरमा हेर्छौँ हामी इआरजी थ्योरीको पूर्ण रूप के हो। हामी इआरजी थ्योरी भनेर त धेरै पढ्छौँ तर यसको पूर्ण रूप पनि जानिराख्न आवश्यक हुन्छ। यस्तो प्रश्न पनि पूर्व योग्यता परीक्षामा व्यवस्थापनबाट सोधिन सक्छ। अब हामीलाई यहाँ विकल्पहरू छ, एक्जिस्टेन्ट निड, रिलेटेडनेस निड, ग्रोथ निड, खमा एक्सपेक्टेन्सी निड, राइट निड, ग्रोथ निड, त्यसपछि गमा एक्जिस्टेन्ट निड, राइट निड, ग्रोथ निड र माथिका कुनै पनि होइन भनेर घमा दिएको छ अप्सन। अब यसको पूरा रूप के हो त इआरजी थ्योरीको भन्दा, यसको पूरा रूप हो हाम्रो अप्सन क। अप्सन कमा के छ भन्दा एक्जिस्टेन्स निड, रिलेटेडनेस निड र ग्रोथ निड हाम्रो इआरजी थ्योरीको पूर्ण रूप हो। अब यसपछि 31 नम्बरमा हाम्रो प्रश्न छ अर्को, उत्प्रेरणाको अपेक्षाको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? प्रतिपादन है, उत्प्रेरणाको पनि अपेक्षाको सिद्धान्त कुन सिद्धान्त, अब धेरै सिद्धान्तहरू छ त्यस अन्तर्गत पनि अपेक्षाको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यहाँ दिएको छ हामीलाई भिक्टर ब्रुम, कमा सीमा सी अल्डरफर, त्यसपछि गमा इडी लक रहेको छ र घमा हर्जबर्ग रहेको छ। अब यसको सही उत्तर कुन हो भन्दा भिक्टर ब्रुमले अपेक्षाको सिद्धान्त प्रतिपादन गरेका हुन्। अब यसै क्रममा हामी अर्को कति नम्बरको प्रश्न हेर्छौँ भन्दा 32 नम्बरको प्रश्न हेर्दैछौँ है त, गोल सेटिङ थ्योरी अफ मोटिभेसन कसले प्रतिपादन गरेका हुन्? गोल सेटिङ थ्योरी अफ मोटिभेसन तपाईँले याद गर्नुहोला, गोल सेटिङ थ्योरी अफ मोटिभेसन कसले प्रतिपादन गरेको हो? अब अप्सनहरूमा दिएको छ हामीलाई भिक्टर ब्रुम, सी अल्डरफर, त्यसपछि इडी रक र घमा हर्जबर्ग नै दिएको छ। अब यसमध्येबाट हामीले सही उत्तर, सही अप्सन चुज गर्नुपर्ने हुन्छ। यसको सही उत्तर रहेको छ ग अर्थात् इडी लक रहेको छ। अब 33 नम्बरमा छ हाम्रो अर्को प्रश्न, इआरजी थ्योरीले मानवीय आवश्यकतालाई कति खण्डमा विभाजन गरेको छ? इआरजी थ्योरीले मानवीय आवश्यकतालाई कति भागमा खण्डमा विभाजन गरेको छ? यसको सही उत्तर रहेको छ कुन भन्दा तीन भागमा अप्सन ख। अब 34मा,
उत्प्रेरणाको कुन सिद्धान्तलाई मास्लोका आवश्यकताको सिद्धान्तको परिष्कृत रूप मानिन्छ? यसको सही उत्तरमा हामी एकछिनमा टिक लगाउँछौँ, हाइलाइट गर्छौँ नै सही उत्तर हेर्नुभन्दा अगाडि। इआरजी थ्योरी, एक्सपाई थ्योरी, एक्सपेक्टेन्सी थ्योरी र एचिभमेन्ट थ्योरी भनेर चारवटा थ्योरीहरू दिएको छ। अब परिष्कृत रूप चाहिँ कुन हो भन्दा हाम्रो इआरजी थ्योरी, जुन मास्लोको आवश्यकताको सिद्धान्तको परिष्कृत रूप हो। अब 35 नम्बरको अर्को प्रश्न छ, तलका मध्ये कुन सिद्धान्तलाई उत्प्रेरणाको तीन तत्त्वको सिद्धान्त पनि भनिन्छ? जुन तीन तत्त्वको सिद्धान्त है त। अब कमा छ समानताको सिद्धान्त, खमा अपेक्षा सिद्धान्त, गमा उपलब्धिको सिद्धान्त र घमा माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ कुन हो भन्दा तीन तत्त्वको सिद्धान्त, अप्सन ग अर्थात् उपलब्धिको सिद्धान्त। र हामीले 35 वटा वस्तुगत प्रश्नोत्तरहरू हेरिसक्यौँ जुन मोटिभेसन शीर्षकबाट रहेको थियो, व्यवस्थापन खण्डबाट। पूर्व योग्यता परीक्षामा सोधिने विभिन्न यस्तै खालका प्रश्नहरू हुन सक्छन् र जम्मा पूर्व योग्यता परीक्षामा व्यवस्थापनबाट 15 वटा प्रश्न मात्रै आउने गर्छ, तर हामीले विभिन्न शीर्षक अन्तर्गत रहेर वस्तुगत प्रश्नहरू चाहिँ धेरै मात्रामा हेर्नुपर्ने हुन्छ है त। र तपाईँले मलाई लाग्छ धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, र तपाईँसँग केही सल्लाह सुझावहरू छ भने हाम्रो कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। र अर्को भिडियोमा म तपाईँलाई कार्य सम्पादन मूल्याङ्कनसँग सम्बन्धित विभिन्न एमसिक्यू अर्थात् वस्तुगत नमुना प्रश्नोत्तरहरू लिएर आउनेछु। आजलाई भिडियो हेरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।